आज चाहिँ गाइज मेरो गिटार टोन भन्दा पनि दमक्कै अन्तरा ब्यान्डको गिटारिस्ट हाम्रो इसा कोसाली भाइको गिटार टोन हामी हेर्नुपर्छ है त। मजाले उसले के गरेको छ के सबै छ यो भिडियोमा। मैले त यो सानाको डाफे भन्ने गिटार हो। यो चाहिँ सानाको हाम्रो रिदेश दाइको पनि पिकअप छ यहाँनिर। अनि यो बजाउनु थालेको मैले लगभग 1.5 वर्ष जति भयो। दामी बस्छ दाइ यो गिटार। मेरो प्याडल सेटअप चाहिँ बोसको मी 50 हो। यो मैले धेरै वर्ष भयो चलाउनु थालेको। अब अहिले अलिक बजेट छैन र दाइ, त्यो भएर अब यसमै म छु। अनि यसमा मैले कसरी टोन मिलाएको छु भन्दाखेरि यहाँ एउटा ओभरड्राइभ छ, यसलाई चाहिँ क्लिन बनाएको छु क्या। यो के को ओभरड्राइभ हो? यो नक्सको डिस्टर्सन। यो क्लिन छ क्या। यो जस्तै कि गेन पुरै घटाएर भोल्युम बढाएर अनि टोन नप्छ। अनि इक्वलाइजर छ दाइ, लो हाई मिड काट्नलाई अब कहिलेकाहीँ। अनि बुस्टर पनि भइगयो। अनि डिले छ एउटा दाइ, त्यो अब गीतमा डिले आफ्नै तरिकाले। यो DD7 हो यो। अनि MXR को बुस्टर हो, तर दाइ यसलाई अहिले मैले बुस्टर चाहिँ चलाएको छैन किनकि अब यो सोलोको लागि हो कि सोलो होइन दाइ। यो र यो चाहिँ एनी टाइम अन हुन्छ दाइ। पहिला चाहिँ म क्लिनै गर्थेँ, तर यो अन हुने बित्तिकै अझै दामी साउन्ड आउँछ क्या त्यो क्लिन टोनमै। अनि बुस्ट चाहिँ फेरि दाइ म बजाउँदा यहीँदेखि बढाउँछु किनकि यहाँनिर ओभरड्राइभ छ एउटा। यो ओभरड्राइभ भयो, अनि यो ओभरड्राइभ, अनि यो चाहिँ बुस्टर भयो। यो दुईवटा ओभरड्राइभले चाहिँ दामी सुन्छ, त्यति हो। अनि यहाँ कम्प्रेसर छ दाइ, मेन अब क्लिनको लागि कम्प्रेसर। अनि एउटा टोन मेलोडिज भन्ने छ यो। यसमा यो खोइ कुनमा छ, यो दामी बज्छ र मैले यहाँ लगाएको छु। अनि एउटा हल रिभब छ यहाँनिर। अनि त्यहाँनिर हल रिभब अनै हुन्छ दाइ, यो अन हुन्छ। अनि यहाँको मास्टर चाहिँ एकदम कम छ है दाइ, मैले यहाँ टिक पनि दिएको छु मास्टर, किनकि धेरै उयो गऱ्यो भने क्लिन टोन पनि फेरि यसलाई उयो गरेर ड्राइभ बद्दिन्छ क्या, त्यो भएर त्यो भयो। अनि गिटारिस्ट त मैले दाइ रिदेश दाइ नै भन्नुपर्छ किनकि आजभन्दा 5-4 वर्ष अगाडिदेखि दाइलाई फलो गरेको। त्यसपछि मैले पनि अलिक मजाले बजाउने भएँ दाइको सुनेर। अनि दाइले मलाई यो पठाइदिनु पनि भएको। यो कस्टम पिकअप है दाइकै हो, यो रिदेश दाइकै हो। तर कसरी पठाइदिनु भयो भन्दाखेरि मसँग गिटार थिएन, दाइले पठाइदिनु खोज्दाखेरि अनि पछिबाट हाम्रो सानाको दाइसँग कुरा भएर अनि यही गिटार कस्टम पिकअप देखाइदियो त। यही गिटार चाहिँ मलाई दाइहरूले राम्रो बजेटमा दिनुभयो। बिस्तारै तिर्दै गर्दै मैले किनाएँ यो गिटार चाहिँ। मलाई सबैभन्दा मनपर्ने ब्यान्ड अब जुन सुन्यो त्यही मनपर्छ दाइ। कुनै एउटा रकेट्स नै भन्दा हुन्छ। रकेट्स नै होइन, अफ कोर्स रकेट्स। अहिले चाहिँ जोन पनि बबाल लाग्छ, जोन एन्ड द रोकर्स गिटारिस्ट। स्टिभ दाई पनि खतरा लाग्छ गिटारमा। अनि यता अरू दीपक मुक्तान भयो, सनी एसटी दाईहरू भयो, अनि जोन श्रेष्ठ, सबै नाम त फेरेको। ल भाइ, थ्याङ्क यू सो मच है आजको लागि, आजको टाइमको लागि थ्याङ्क यू सो मच।